नमस्कार, म शङ्कर अधिकारी। सदा चाहिँ आज पनि तपाईँहरूमाझ क्यास फ्लो स्टेटमेन्ट च्याप्टर लिएर उपस्थित भएको छु। क्यास फ्लो स्टेटमेन्ट कक्षा 12 तयारी गरेर बसिरहनुभएका सम्पूर्ण म्यानेजमेन्ट पढ्ने सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले महसुस गरेको छु। क्यास फ्लो स्टेटमेन्ट बीबीएस प्रथम वर्षको लागि, फर्स्ट इयरको लागि पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु। अब क्यास फ्लो स्टेटमेन्टलाई हामी एकदम सजिलो तरिकाबाट, सहज तरिकाबाट तपाईँहरूलाई समाधान गर्नको लागि म केही तपाईँहरूलाई आइडियाहरू दिनको लागि चाहिँ आज यहाँ उपस्थित भएको छु। क्यास फ्लो स्टेटमेन्ट, यसलाई नगद प्रवाह विवरण, प्रवाह भने फ्लो हुनु, बग्नु। अब क्यास फ्लो स्टेटमेन्ट, नगद प्रवाह विवरण भनेको चाहिँ कुनै पनि व्यावसायिक संस्थामा, कुनै पनि बिजनेस अर्गनाइजेसनमा अथवा जुनसुकै संस्था, कम्पनीमा कतिपय अवस्थामा पैसाहरू आइरहेको हुन्छ, त्यसलाई क्यास इन्फ्लो भन्छ। क्यास इन्फ्लो र क्यास आउटफ्लो। क्यास इन्फ्लो भनेको पैसा आउनु। क्यास आउटफ्लो भनेको पैसा जानु। आउँदाखेरि प्लस र जाँदाखेरि माइनस। जब व्यावसायिक संस्थामा पैसा आउँछ, पैसा बढ्छ, क्यास इन्फ्लो, पैसा बढ्छ, त्यो प्लस गर्नु होला। र क्यास आउटफ्लो भनेको पैसा जानु। अब हामीले विभिन्न खर्चहरू गर्दाखेरि, पेमेन्टहरू गर्दाखेरि पैसा गइरहेको हुन्छ र आम्दानीहरू गर्दाखेरि पैसा इन्कम भइरहेको हुन्छ। हामीले कति पैसा आयो र कति पैसा गयो, क्यास इन्फ्लो र आउटफ्लो त्यसको एनालाइसिस गर्ने काम नै क्यास फ्लो स्टेटमेन्ट हो। अब हामीले यसमा क्यास फ्लो स्टेटमेन्टको हिसाब गर्दाखेरि तपाईँहरूले अब क्यास फ्लो स्टेटमेन्ट सहज तरिकाले कसरी गर्ने त भन्दा, सबभन्दा पहिला तपाईँले क्यास फ्लो स्टेटमेन्टको हिसाब गर्दाखेरि सबभन्दा पहिला एसेट्स र ल्याबिलिटिज छुट्याउनु पर्ने हुन्छ। एसेट्स मिन्स करेन्ट एसेट्स भन्नुहोस्, एसेट्स मात्र लेख्नु होला। एसेट्स पहिला हामी एसेट्स र ल्याबिलिटिज छुट्याउनु पर्छ। यो एसेट्सको हेडिङ हो कि ल्याबिलिटिजको हेडिङ हो, त्यो छुट्याउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अब क्यास फ्लोमा युज हुने एसेट्सहरू म यहाँ लेखिदिन्छु। डेप्टर्स, रिसिभेबल, क्लोजिङ स्टक or inventory, prepaid expenses, marketable securities, investment, फिक्स एसेट्सहरू जस्तै तपाईँले फर्निचर, प्लान्ट एन्ड मेसिनरी, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल्स, यिनीहरू चाहिँ फिक्स एसेट्सहरू हुन्। अब धेरै युज हुने चाहिँ यिनीहरू हेडिङहरू। अब मार्केटेबल सेक्युरिटिज, यिनीहरू चाहिँ एसेट साइडमा, क्यास फ्लो एसेट साइडमा पर्ने हेडिङहरू, जुन चाहिँ क्यास फ्लोमा मात्र युज हुने, धेरै जसो आइरहने कुराहरू मात्रै मैले लेखिदिएको। अब ल्याबिलिटिज, के चाहिँ ल्याबिलिटिज त क्यास फ्लोमा कुन ल्याबिलिटिजहरू आउँछन् त, जस्तै लेख्नु होला। क्रेडिटर्स, पेएबल, ओएस भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, क्रेडिटर्स, पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, बैंक ओभरड्राफ्ट,
क्रेडिटर्स पेएबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस बैंक ओभरड्राफ्ट सर्ट टर्म लोनहरू सर्ट टर्म लोन डिभेन्चर लोन सेयरका कुराहरू यिनीहरू सबै चाहिँ लायबिलिटी साइडमा पर्छ। पहिलो कुरो तपाईले यो एसेट्स हो कि लायबिलिटी चाहिँ छुट्याउनु होला। एसेट साइडमा क्याश फ्लोमा पर्ने हेडिङहरू डेप्टर्स रिसिभेबल क्लोजिङ स्टक इन्भेन्ट्री प्रिपेड मार्केटेबल सेक्युरिटिज इन्भेस्टमेन्ट फिक्स्ड एसेट्स मार्केटेबल सेक्युरिटिज यिनीहरू एसेट साइडमा पर्यो। र लायबिलिटिजमा चाहिँ क्रेडिटर्स पेएबल आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू बैंक ओभरड्राफ्ट सर्ट टर्म लोन डिभेन्चर लोन सेयरहरू यिनीहरू चाहिँ लायबिलिटी साइडमा पर्ने हेडिङहरू। पहिलो कुरो तपाईले छुट्याउन जान्नुभयो भने तपाईलाई सजिलो हुन्छ। पहिला एसेट्स हो कि लायबिलिटी हो छुट्याउनु होला। अब त्यसपछि एसेट्स इन्क्रिज भनेको सम्पत्ति बढ्यो। जस्तै एउटा फर्निचर सम्पत्ति हो। फर्निचर बढ्नु भनेको चाहिँ हाम्रो कम्पनीको के हुनु हो पैसा बाहिर जानु हो क्याश आउटफ्लो हुनु हो। एसेट्स इन्क्रिज हुँदाखेरि क्याश चाहिँ के हुन्छ डिक्रिज हुन्छ। इन्क्रिज भनेको प्लस एसेट्स इन्क्रिज हुँदाखेरि क्याश डिक्रिज हुन्छ डिक्रिज भनेको माइनस पैसा जान्छ। जस्तै कुनै सम्पत्तिहरू बढ्नु भनेको किन्नु हो। जस्तै हामीले एउटा कम्प्युटर किन्यौँ अथवा मेसिनरी किन्यौँ। मेसिनरी किन्नु भनेको त हाम्रो मेसिनरी बढ्यो। मेसिनरी बढ्नु भनेको मेसिनरी किन्नु हो। मेसिनरी किन्दाखेरि पैसा जान्छ क्याश आउटफ्लो हुन्छ। र एसेट्स डिक्रिज सम्पत्ति घट्यो। एसेट्स घट्नु भनेको जस्तै घट्नु भनेको कसरी घट्छ घट्नु भनेको बेच्नु हो। सम्पत्ति घट्नु भनेको सम्पत्ति बेच्नु हो। सम्पत्ति बेच्दाखेरि क्याश के हुन्छ क्याश इन्क्रिज हुन्छ पैसा आउँछ। पैसा नलिकन सम्पत्ति हामीले बेच्दैनौँ। अब लायबिलिटिज इन्क्रिज भयो प्लस भयो हेर्नुहोस् है। लायबिलिटिज भनेको एउटा सम्झिनको लागि लायबिलिटी लोन भनेर सम्झिनुहोस्। यदि तपाईँको लोन बढ्यो लोन बढ्नु भनेको पैसा लिएपछि लोन बढ्छ। पैसा लिनु हो क्याश इन्क्रिज हुनु हो। क्याश इन्क्रिज प्लस हुनु हो। लोन बढ्नु भनेको पैसा पनि बढ्नु हो। लोन बढ्नु भनेको ऋण बढ्नु भनेको पैसा लिएपछि ऋण बढ्ने हो। अब लायबिलिटिज डिक्रिज भयो माइनस भयो। लायबिलिटिज घट्नु भनेको ऋण घट्नु भनेको ऋण तिर्नु हो। ऋण तिर्नु भनेको पैसा तिर्नु हो। पैसा तिर्दाखेरि क्याश जान्छ क्याश डिक्रिज हुन्छ माइनस हुन्छ। फेरि हेर्नु होला एसेट्स बढ्नु भनेको क्याश घट्नु हो। एसेट्स घट्नु भनेको क्याश बढ्नु हो। लायबिलिटिज बढ्नु भनेको क्याश पनि बढ्नु हो। लायबिलिटिज घट्नु भनेको क्याश पनि घट्नु हो। यसलाई सजिलोको लागि ए उ र लसु भनेर सम्झिनु होला। के हो त यो भने ए भनेको सम्झाउन सजिलोको लागि मैले बनाएको। ए भनेको एसेट्स उ भनेको उल्टो ल भनेको लायबिलिटिज सु भनेको सुटो। एसेट्स उल्टो यसरी सम्झिनु होला। एसेट्स उल्टो नियम सम्झिनु होला। लायबिलिटिजमा सुल्टो नियम सम्झिनु होला। एसेट्समा उल्टो नियम। अब उल्टो कसरी बोल्यो हेर्नुहोस्। यहाँ इन्क्रिज हुँदा डिक्रिज भयो डिक्रिज हुँदा इन्क्रिज भयो उल्टो भयो। अब सुल्टो कसरी लायबिलिटिजमा हेर्नुहोस् त लायबिलिटिज प्लस भयो क्याश पनि प्लस भयो। लायबिलिटिज डिक्रिज भयो माइनस भयो क्याश पनि डिक्रिज भयो। लायबिलिटिज सुल्टो नियम भयो। सक्नु चाहिँ तपाईँले यसरी बुझ्नु होला। यदि त्यसरी बुझ्न सक्नु भएन भने यति मात्र सम्झिनुहोस् ए हो र लस हो। एसेट्समा उल्टो लायबिलिटिजमा सुल्टो नियम सम्झिनु। अब यति भइसकेपछि अब अर्को जब हाम्रो कम्पनीमा पैसा आउने बित्तिकै प्लस गर्नुहोस् चाहे जसरी आओस्। र हाम्रो कम्पनीबाट हामी त कम्पनीको हिसाब गरेर आउँछौँ। हाम्रो कम्पनीबाट जब पैसा बाहिर जान्छ
क्यास आउटफ्लो भन्छ त्यसलाई माइनसमा राख्नु होला, नेगेटिभ साइन राख्नु होला। अब क्यास फ्लो स्टेटमेन्टमा तीनटा कुरा हामीले पढ्नु पर्यो। एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, म यहाँ लेखिदिन्छु हेर्नु होला। तीनटा कुरा ए नम्बरमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र सी नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। अब यो क्लास 12 को लागि, कक्षा 12 को लागि चाहिँ योबाट 10 मार्क्सको क्वेसन हुन्छ। 10 मार्क्सको क्वेसन, यसबाट 5 मार्क्स तपाईँलाई यो मिलाउनु भयो भने 5 मार्क्स आउँछ। अपरेटिङ पछि इन्भेस्टिङ मिलाउनु भयो भने 2 मार्क्स आउँछ। फाइनेन्सिङ मिलाउनु भयो भने 2 मार्क्स आउँछ। र यसको लास्टको टोटल एन्सर हामीले नेट क्यास फ्लो निकालेर एड ओपनिङ क्यास, क्लोजिङ क्यास, ओपनिङ जोडेर क्लोजिङ निकाल्छौँ। त्यसको 1 मार्क्स गरेर टोटल 10 मार्क्सको यसरी डिटर्माइन हुन्छ। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको पहिला म यहाँ नोटहरू लेखाउँछु। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, अपरेटिङ भनेको डे टु डे दैनिक कारोबारबाट। हेर्नुहोस् है, अब यसमा दैनिक कारोबार भनेको जस्तै सेल्स गर्ला, सामानहरू बेच्ला, अनि कच्चा पदार्थहरू पर्चेस गर्ला, अनि अरू विभिन्न खर्चहरू, रेन्टहरू, अपरेटिङ एक्सपेन्सेसहरू, इन्ट्रेस्ट ट्याक्स, डिभिडेन्ड, इन्ट्रेस्ट ट्याक्सका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ अपरेटिङमा पोस्टिङ गर्छौँ। अब अपरेटिङको हिसाब गर्दा मैले त्यहाँ तपाईँहरूलाई सहज तरिकाले, एकदम छोटो तरिकाले, छोटो समयमा गर्न सक्नको लागि चाहिँ यहाँ केही नोटहरू लेख्दैछु। त्यो नोट चाहिँ याद गर्नु होला। अपरेटिङ भन्यो भने तपाईँले स्कुटी सम्झिनु, COTIE यति सम्झिनु होला, स्कुटी। यसले तपाईँलाई हिसाब गराउन सजिलो हुन्छ। यहाँ मैले सबै नोट लेखाइनँ, सबै त्यो फर्मेट बनाइन। यहाँ यो फर्मेटभित्र पर्ने कुराहरूलाई चाहिँ सजिलो तरिकाले प्रस्तुत गरेर तपाईँहरूलाई म हिसाब पनि गराउँछु। अब यसमा 6वटा हेडिङ A, B, C, D, E, F, स्कुटी। हेर्नुहोस् त, SCOTIE यसरी सम्झिनुहोस्, SCOTIE। यस भनेको सेल्स, यति सम्झिनु होला तपाईँले। अपरेटिङ फर्मेटहरू त्यो धेरै सम्झिरहनु परेन तपाईँले। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै यस, COTI, यस भनेको सेल्स। सेल्स भन्ने बित्तिकै डेप्टर्स, रिसिभेबल, ब्याड डेप्ट। सेल्स भनेको बेच्नु, बेच्दाखेरि पैसा आउँछ, आएपछि प्लस हुन्छ। पैसा आउँदाखेरि कहिले काहीँ पैसा नआउन पनि सक्छ, डेप्टर्स। हेर्नुहोस् है, यो हामीले ब्याड डेप्टका कुराहरू, पैसा नआउन पनि सक्छ, त्यो भएर सेल्सकोमा चाहिँ ब्याड डेप्टका कुराहरू। अब डेप्टर्स, रिसिभेबल, लिन पर्ने ठाउँ जहाँ लिन पर्ने छ त्यसलाई डेप्टर्स भन्छ। सी भनेको कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डमा यसमा मेन हेडिङहरू अब क्रेडिटर्स, पेएबल, याद गर्नु होला, क्रेडिटर्स। हेर्नुहोस् है, दोस्रो नम्बरमा कस्ट अफ गुड्स सोल्ड, त्यसमा क्रेडिटर्स, पेएबल, इन्भेन्ट्री, INVENT इन्भेन्ट्री अथवा क्लोजिङ स्टक, क्लोजिङ स्टक। अब यो माथि डिस्काउन्ट,
हामीले बेच्दाखेरि छुट दिने हो, डिस्काउन्ट अलाउड र यसमा चाहिँ डिस्काउन्ट रिसिभ। हेर्नुहोस् है, सेल्स ग्रेडिङमा डेप्टर्स, रिसिभेबल, ब्याड डेब्ट, डिस्काउन्ट अलाउडको कुराहरू बेच्दाखेरि छुट दिने हो। अनि सी भनेको कस्ट अफ गुड्स सोल्ड भनेको अब हामीले पेमेन्ट गर्ने, त्यसमा क्रेडिटर्स, पेएबल, क्लोजिङ स्टक, इन्भेन्ट्री भन्छ त्यसलाई, क्लोजिङ स्टकलाई इन्भेन्ट्री पनि भन्छ, क्लोजिङ स्टक र डिस्काउन्ट रिसिभ भनेको छुट पाउने, पैसा तिर्दाखेरि छुट पाइन्छ। डिस्काउन्ट रिसिभ आयो भने बी नम्बरमा राख्नु होला, डिस्काउन्ट अलाउड आयो भने ए नम्बरमा राख्नु होला, ब्याड डेब्ट आउन सक्छ कहिलेकाहीँ, त्यसलाई पनि ए नम्बरमा राख्नु होला। सी भनेको ओ भनेको अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस राखेपछि के राख्नु, आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस राख्नु होला। अब टी भनेको ट्याक्स पेड, इन्कम ट्याक्स पनि भन्नुला, यसमा अरू परेन। आई भनेको इन्ट्रेस्ट पेड, आइएनटिआरएसटी, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर, यति पर्यो। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्टमा पर्यो, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट पेड, इन्ट्रेस्टमा पर्यो आईमा। अब एफ नम्बरमा इएक्सटिआर, एक्स्ट्रा, ओआरडिआइएनइआर, अर्डिनरी आइटम्स। यी भनेको एक्स्ट्रा अर्डिनरीमा चाहिँ तीनटा कुरा पर्यो। के पर्यो, सर्ट टर्म लोन, बैंक ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटिज। सर्ट टर्म लोन, बैंक ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटिज। सर्ट टर्म लोन र बैंक ओभरड्राफ्टलाई चाहिँ ल्याबिलिटिज भन्नुहोस्, ल्याबिलिटिज हुन्छ, यो चाहिँ के हुन्छ, एसेट्सको नेम लाग्छ। ल, तपाईँले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै सेल्स, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस, ट्याक्स पेड, इन्ट्रेस्ट पेड र एक्स्ट्रा अर्डिनरी आइटम्स गरी यति 6वटा कुराहरूलाई चाहिँ अपरेटिङ एक्टिभिटिजमा राख्नुपर्ने हुन्छ। अब आजको क्लासमा म तपाईँहरूलाई यो अपरेटिङ एक्टिभिटिजलाई बुझाउनको लागि पार्ट 1 बनाएर म क्यास फ्लो स्टेटमेन्टलाई पार्ट 1 र पार्ट 2 बनाएर तपाईँहरूलाई बुझाउने प्रयत्न गर्छु। आजको यो अपरेटिङ एक्टिभिटिजलाई पार्ट 1 र इन्भेस्टिङ र फाइनेन्सिङलाई भोलिको क्लासमा पार्ट 2 मा प्रस्तुत गर्नेछु। अब यसलाई बुझाउनको लागि म तपाईँहरूलाई एउटा हिसाब गर्छु। तपाईँले क्यास फ्लो अरू फर्मेट केही पनि याद गर्नु परेन, मात्र यति सम्झिदिनु होला। सेल्स, डेप्टर्स, रिसिभेबल, कस्ट अफ गुड्स सोल्ड, क्रेडिटर्स, पेएबल, अपरेटिङ एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ र प्रिपेड, ट्याक्स पेड, इन्ट्रेस्ट पेड र एसेट्समा उल्टो नियम लाग्छ, ल्याबिलिटिजमा सुल्टो नियम लाग्छ। इन्कम हुँदाखेरि, इन्कम भनेको आम्दानी हो, आम्दानीले गर्छ के गर्छ, मैले रिकन्सिलिएसनमा भनिसकेको छु। आम्दानी हो, आम्दानीले गर्छ के गर्छ, प्लस गर्ने काम गर्छ, पोजिटिभमा राख्नु होला। खर्च एक्सपेन्सेस, खर्चले के गर्छ, खर्च हो, खर्चले गर्छ के गर्छ, माइनस गर्ने काम गर्छ, माइनसमा राख्नु होला। जहाँ जब कम्पनीमा पैसा आउँछ, इन्कम हुन्छ, प्लस गरिहाल्नुहोस्, कम्पनीबाट पैसा बाहिर जान्छ त्यसलाई माइनस गरिहाल्नुहोस्। अब हामी यो अपरेटिङ एक्टिभिटिजलाई बुझाउनको लागि तपाईँहरूलाई म यो अहिले साइडमा फेरि लेख्छु र एउटा फर्मेट बनाएर क्यास फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटिजलाई बुझाउने प्रयत्न गर्छु। सबैजनाले फर्मेट पनि बनाउनु होला म सँगसँगै। क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्नु माथि, क्यास फ्लो स्टेटमेन्ट
एज अन डेट त्यहाँ हुन्छ, डेट दियो भने डेट लेख्नु होला। particulars amount अब डिटेल अमाउन्ट लेख्नु भए पनि हुन्छ। अब म तपाईँलाई एउटा क्वेसन गर्छु। 2074 यो क्लास 12 को 2074 सप्लिमेन्ट्री आज मैले तपाईहरुलाई अपरेटिङ मात्रै बुझाउन खोजे। अरु क्याश फ्लो स्टेटमेन्टमा तपाईले अपरेटिङ मिलाउनु भयो भने पनि तपाईको 50% मार्क्स कभर हुन्छ यसमा, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङलाई सजिलो तरिकाबाट तपाईले फर्मेट पहिला आउँदैन भने पनि तपाई टेन्सन लिनु परेन। यहाँ फर्मेट मैले केही पनि लेखेको छैन, त्यति एउटा नोट मात्र लेखेको छु, स्कुटी भनेर लेखेको छु, त्यति चाहिँ सम्झिदिनु होला। अब सबभन्दा पहिला क्याश फ्लोको हिसाब गर्दा क्यापिटल ए भनेर लेख्नु होला। जतिसुकै नम्बरको हिसाब गर्दा पनि तपाईले क्यापिटल ए क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ भन्नेबित्तिकै यहाँ मैले तपाईहरुले अहिले लेखिसक्नु भएको छ, लेख्न पर्दैन। SCOTIE स्कुटी सम्झिनु भनेको छु। ABCDEF SCOTIE यति हैन त, SCOTIE स्कुटी। अब क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेखेपछि सबभन्दा पहिला ए नम्बर लेख्नु, स्मल ए लेख्नु होला। यहाँले अक्षर सानो भएको छ, तपाईहरुले म भन्दै लेख्दै गरेको छु। स्मल ए ले लेख्नु होला क्याश कलेक्सन फ्रम डेप्टर्स, क्याश कलेक्सन फ्रम डेप्टर्स और रिसिभेबल, यसलाई पनि अन्डरलाइन गरिदिनु होला। क्याश कलेक्सन फ्रम डेप्टर्स। अब कहाँबाट क्याश कलेक्सन हुन्छ त पहिले हेडिङ चाहिँ लेख्नु पर्ने हुन्छ। तपाईले जतिसुकै नम्बर क्वेसन गरे पनि तपाईले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेख्नुस्। ए नम्बरमा क्याश कलेक्सन फ्रम डेप्टर्स और रिसिभेबल, तपाईले डेप्टर्स लेख्नु भए पनि भयो, रिसिभेबल लेख्नु भए पनि भयो, अथवा क्याश कलेक्सन फ्रम कस्टमर्स भनेर लेख्नु भए पनि भयो। अब सबभन्दा मैले चाहिँ यहाँ दुईटा लेखेँ, डेप्टर्स र रिसिभेबल। अब सबभन्दा पहिला तपाईको नोट त्यहाँ स्कुटी सम्झिनु होला। अब अपरेटिङको हिसाब गर्दा स्कुटी सम्झिनु होला। यस भनेको के हो? सेल्स हो। अब यहाँ सेल्स लेख्नु होला, SALES सेल्स, सेल्स फर द इयर। यहाँ हामीलाई क्वेसनमा चाहिँ सेल्स फर द इयर भनेको छ, सेल्स फर द इयर हेर्नुहोस् है, सेल्स। यो 2074 सप्लिमेन्ट क्वेसन गरेको छु मैले। 3,60,000 रुपिज यहाँ सेल्सको पैसा छ, 3,60,000 सेल्स। अब त्यसपछि सेल्स पछि हेर्नुहोस् त के लेख्ने, डेप्टर्स र रिसिभेबल। मेन चाहिँ यति हो, डेप्टर्स र रिसिभेबल। अब हेर्नुहोस् त्यहाँ डेप्टर्स भनेर दिएको छ 75,000 र 87,000 दिएको छ। क्याल्कुलेटर निकाल्नुहोस् त सबैजनाले। हेर्नुहोस् त अब क्याल्कुलेटर थिच्नु होला तपाईहरुले। डेप्टर्स भनेर कसरी कति दिएको छ भने डेप्टर्स इयर 1 मा हेर्नुहोस् है, इन्क्रिज र डिक्रिजमा तपाईहरु झुक्नु भएन। इयर 1 र इयर 2 दुईटा छ। इयर 1 मा 75,000 छ, इयर 2 मा 87,000 छ। अनि पछि इयर 1 मा भन्दा इयर 2 मा बढ्यो कि घट्यो हेर्नु पर्यो।
अब हेर्नुहोस् है, इयर 1 मा 75,000, इयर 2 मा 87,000। अब इन्क्रिज भयो कि डिक्रिज भयो त्यो हेर्नु पर्यो हामीले। इयर 1 मा 75, इयर 2 मा 87 भनेपछि कतिले बढ्यो? 12,000 रुपियाँले इन्क्रिज भयो। अब यहाँ इन्क्रिज लेखिदिनु होला, इन्क्रिज इन डेप्टर्स। अब कसरी थाहा पाउनु भएको इन्क्रिज भन्ने? पहिलो वर्ष 75,000 छ। हेर्नुहोस् है, क्वेसन हेर्नु सबैजनाले। पहिलो वर्ष 75,000 छ, दोस्रो वर्ष 87,000 छ, 12,000 रुपियाँले बढ्यो। यहाँ पहिला 12,000 लेख्नु होला। हेर्नुहोस् है, यहाँ लेख्ने तरिका एकदम ध्यान दिएर हेर्नु होला। 12,000 रुपियाँले बढ्यो, पहिला 12,000 रुपियाँ यहाँ लेख्नुहोस्। अब यो डेप्टर्स भनेको एसेट्स हो कि ल्याबिलिटिज हो त्यो कुरो छुट्याउनु पर्यो। अब अहिले लेखेको छु मैले, डेप्टर्स भनेको एसेट्स हो। नभए तपाईँलाई यहाँ डेप्टर्स एसेट साइडमै दिएको छ, क्वेसनमा पनि एसेट साइडमै दिएको छ, त्यो एसेट्स हो। एसेट्समा उल्टो नेम लाग्छ। यहाँ बढ्यो, बढ्नुको उल्टो के हो? घट्नु हो। हेर्नुहोस् है, कसरी नेगेटिभमा भयो त्यो कुरो बुझ्नु होला। 12,000 कहाँ आयो त्यो पनि बुझ्नु होला। डेप्टर्स भनेर पहिलो वर्ष 75,000 छ, दोस्रो वर्ष 87,000 छ, 87,000 पहिलो वर्ष 75, दोस्रो वर्ष 87, 12,000 रुपियाँले बढ्यो, इन्क्रिज भयो। इन्क्रिज भने लेख्ने, बढ्नुलाई इङ्ग्लिसमा इन्क्रिज भन्छ। इन्क्रिज इन डेप्टर्स, डेप्टर्स बढ्यो, 12,000 रुपियाँले बढ्यो। अब किन माइनसमा राखेको? किनभने यो डेप्टर्स भनेको एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा क्यास डिक्रिज हुन्छ, माइनस हुन्छ। अनि सेल्सलाई किन प्लसमा राखेको? सेल्स भनेको बेच्नु हो, बेच्दाखेरि पैसा आउँछ, आएपछि प्लस हुन्छ। अब यहाँ रिसिभेबल छैन, अहिले मैले लेखेको थिएँ, ब्याड डेट पनि छैन, डिस्काउन्ट पनि छैन। अब तपाईँले क्यालकुलेटर थिचिदिनु होला। 3,60,000 माइनस 12,000 गर्नुहोस् त। 3,48,000 यो घटाएर आएको 3,48,000 क्यास फ्लो फ्रम क्यास कलेक्सन फ्रम डेप्टर्स आयो। अब बी नम्बरमा हेर्नुहोस् है, अब डेप्टर्स मात्रै, सेल्स र डेप्टर्स मात्रै रहेछ। अब बी नम्बरमा क्यास पेड टु सप्लायर्स, क्यास पेड टु सप्लायर्स और क्रेडिटर्स, क्यास पेड टु सप्लायर्स और क्रेडिटर्स। सबभन्दा पहिला अब स्कुटीमा सम्झिनु पर्यो। सी भनेको के भने कस्ट अफ गुड सोल्ड, अनि यसमा के पर्छ? क्रेडिटर्स, पेएबल र स्टक। स्टक भनेको इन्भेन्ट्री, अहिले लेखिसकेको छु मैले। क्रेडिटर्स, पेएबल, स्टक र इन्भेन्ट्री। सबभन्दा पहिला कस्ट अफ गुड सोल्ड खोज्ने। कस्ट अफ गुड सोल्ड भने 2,02,200। पहिला लेखिदिनु होला यसलाई, कस्ट अफ गुड्स सोल्ड 2,02,200। कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड अलवेज नेगेटिभ। कस्ट भनेपछि खर्च, खर्च हो, खर्चले गर्छ के गर्छ? माइनस गर्ने काम गर्छ। कस्ट अफ गुड सोल्ड माइनसमा राख्नु होला। कस्ट अफ गुड सोल्ड केमा राख्नु होला? माइनसमा। किन? यो कस्ट भनेको खर्च हो। सेल्स किन प्लसमा राखेको? सेल्स भनेको बेच्दाखेरि पैसा आउँछ, कस्ट भनेको खर्च, खर्च गर्दा पैसा जान्छ, माइनस। हेर्नुहोस् है, अब क्रेडिटर्स, त्यहाँ क्रेडिटर्स भनेर दिएको छ, यसरी दिएको छ ल। हेर्नुहोस् यहाँ, क्रेडिटर्स, CREDITORS, क्रेडिटर्स इयर 1 मा 60,000, इयर 2 मा 90,000। अब यहाँ यसरी दिएको छ, यहाँ 2009 दिएको छ, 2010 दिएको छ, 2009 र 2010। कहिलेकाहीँ 2010 चाहिँ अगाडि दिएर 2009 चाहिँ पछाडि दिन सक्छ। त्यस्तो बेला विचार गर्नु होला। पहिला 2009 लाई हेर्नुहोस्, अनि बल्ल 2010 लाई हेर्नुहोस्। पहिला इयर 1 लाई हेर्नुहोस्, अनि बल्ल इयर 2 मा हेर्नुहोस्। कहिलेकाहीँ त्यो इयर यताउति पारिदिन पनि सक्छ, तपाईँले विशेष ध्यान दिनु होला। क्रेडिटर्स बढेको छ, कति हजारले बढ्यो? 60 बाट 90 पुग्यो भनेपछि 30,000 रुपियाँले बढ्यो। बढेपछि इन्क्रिज भनेर लेख्नु होला। इन्क्रिज इन क्रेडिटर्स, अथवा इन्क्रिज अफ क्रेडिटर्स भन्दा पनि भयो। इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स कतिले बढ्यो? 30,000 रुपियाँले बढ्यो। यो क्रेडिटर्स भनेको ल्याबिलिटिज हो। यहाँ ल्याबिलिटी साइडमा दिएको छ, हेर्नु होला है। यहाँ क्रेडिटर्स भनेको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा दिएको छ। अब ल्याबिलिटी साइडको ल्याबिलिटिजको नेम के हुन्छ? अब ए ऊ लस हो, ल्याबिलिटिज सुल्टो नेम लाग्छ। तपाईँले यहाँ साइडमा लेख्नु भए पनि हुन्छ। एसेट्स, यहाँ मैले लेख्दिएँ एसेट्स उल्टो, ल्याबिलिटिज सुल्टो, एसेट्स उल्टो, ल्याबिलिटिज सुल्टो नेम लाग्छ। अब एसेट्स
के अरे यो क्रेडिटर्स भनेको ल्याबिलिटिज हो, ल्याबिलिटिजमा सुल्टो नेम लाग्छ। यहाँ इन्क्रिज भयो, इन्क्रिज भनेको यता पनि इन्क्रिजै हुन्छ, प्लस हुन्छ, सुल्टो भने बढ्दाखेरि यता पनि बढ्छ, प्लसमा राख्नु होला ल्याबिलिटिज। यो इन्क्रिज इन क्रेडिटर्स प्लसमा भयो। अब पेबल भन्ने यहाँ हेडिङ छैन। अब त्यसपछि स्टक अथवा इन्भेन्ट्री, यहाँ इन्भेन्ट्री भनेर दिएको छ 42,000 र 57,000 दिएको छ। हेर्नुहोस् है, इन्भेन्ट्रिज 42,000 छ इयर 1 मा, इयर 2 मा 57,000 रुपियाँ दिएको छ। 42 10 52 52 5 57 15,000 रुपियाँले बढ्यो। हेर्नुहोस् है, अब 42 बाट 57 भनेपछि बढ्यो नि त। बढ्यो भने के लेख्ने? इन्क्रिज भनेर लेख्ने। लेख्नुहोस् यहाँ इन्क्रिज इन इन्भेन्ट्रिज। इन्क्रिज इन्भेन्ट्रिज 15,000 रुपियाँले बढ्यो। अब यो एसेट्स हो कि ल्याबिलिटिज हो? इन्भेन्ट्री भनेको एसेट साइडमा दिएको छ, यो एसेट चाहिँ हो। अब मैले अहिले पनि लेखिदिएको छु, इन्भेन्ट्री क्लोजिङ स्टक भनेको एसेट्स हो। बढ्यो, एसेट्समा उल्टो नेम लाग्छ, यता बढ्दा यता यसको भ्यालु चाहिँ के हुन्छ? माइनस हुन्छ। अब क्रेडिटर्स पेएबल डिस्काउन्ट सिस्टमका कुराहरू छैन, यसको टोटल गरिदिनु होला। यतापट्टि बी नम्बर भनेर लेखिदिनु होला, यसको टोटल एन्सर। अब गर्नुहोस् त, पहिला बी नम्बरको टोटल गर्नुहोस्। माइनस, पहिला माइनस छ, माइनस 2,02,000 फेरि 200 माइनस छ, त्यही भएर पहिला क्यालकुलेटरमा पनि माइनसै थिच्नु होला। माइनस 2,02,200 प्लस छ 30,000 रुपिस, प्लस गर्नु होला। र फेरि माइनसमा छ 15,000 रुपियाँ, 15,000 गर्नु होला। 1,87,000 1,87,200 माइनसमा आयो। माइनस भनेको ब्र्याकेट हो। 1,87,200 टोटल गर्दाखेरि यो फेरि तपाईँले यहाँ मिस्टेक गर्नु होला। पहिला माइनस छ, माइनस थिच्नु होला क्यालकुलेटरमा, अनि मात्र राइट एन्सर आउँछ। यो बी नम्बरको पनि सिद्धियो। सी नम्बरमा हेडिङको नाम चाहिँ क्यास पेड टु अपरेटिङ, क्यास पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्स, क्यास पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अलि यतापट्टि गयो, के भएर परेन। क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अब सी नम्बरमा ओ भनेको के हो? अपरेटिङ एक्सपेन्सेस। यसमा अब आउटस्ट्यान्डिङ र प्रिपेडका कुराहरू सम्झिनु होला सी नम्बरमा। अब सबभन्दा पहिला त्यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ, हेर्नु होला। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस 60,000 दिएको छ खर्च। हेर्नुहोस् है, अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन भने भए अपरेटिङ एक्सपेन्सेसबाट डिप्रिसिएसन घटाउनु पर्थ्यो। अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन भने भए यही 60,000 रुपियाँ नै राखिदिन्थ्यो हामी। यो 60,000 नेगेटिभमा इन्क्लुडिङ डेप्रिसिएसनहरू भन्यो भने चाहिँ अब यहाँ नपर्ने कुराहरू चाहिँ इन्क्लुड भयो भने त्यसलाई घटाइदिनु पर्ने हुन्छ। इन्क्लुडिङ भनेको छैन यहाँ 60,000 रुपियाँ। अब आउटस्ट्यान्डिङ र प्रिपेड हेर्नु पर्यो। यहाँ आउटस्ट्यान्डिङ पनि छैन, प्रिपेड पनि छैन। यसको टोटल नै हामीले सी नम्बरमा 60,000 राख्छौँ, 60,000 रुपियाँ, यो पनि माइनसमा। अब यो अपरेटिङ एक्सपेन्सेसमा के पर्न सक्छ भने हेर्नुहोस् है, अपरेटिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस, रेन्ट, स्यालेरी, यस्ता कुराहरू अफिसभित्र हुने अपरेटिङ एक्सपेन्सेसहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू सबै खर्चहरू चाहिँ यहाँ राख्नु अपरेटिङ एक्सपेन्सेसभित्र पर्छ। के अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसहरू, अनि अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ भन्यो भने त्यसलाई घटाइदिनु पर्ने हुन्छ। त्यहाँ इन्क्लुडिङ डेप्रिसिएसन, इन्क्लुडिङ इन्ट्रेस्ट भन्न सक्ला, त्यसलाई हामी घटाएर राखिदिन्छौँ। अब यसको यहाँ आउटस्ट्यान्डिङ प्रिपेड केही पनि छैन, त्यही भएर यसको टोटल एन्सर नै 60,000 नै भयो। अब डी नम्बरमा हेर्नुहोस् है, आई के अरे टी भनेको ट्याक्स पेड, ट्याक्स पेड। अब यो क्वेसनमा ट्याक्स पेड छैन। अब नभएपछि तपाईँले होइन म ट्याक्स पेड लेखेर
यसो गर्छु भने पनि पाउनुहुन्छ, होइन म यो हेडिङै लेख्दिनँ भने पनि पाउनुहुन्छ, तपाईँले नलेखे पनि केही फरक परेन। ट्याक्स पेड, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पनि छैन, मैले यो तपाईँलाई पहिलो हिसाब भएको हुनाले तपाईँलाई यहाँ हेडिङहरू इन्ट्रेस्ट आयो भने राख्ने भनेर लेखिदिएको, यहाँ ड्यास आयो भने राख्नु होला, यो क्वेसनमा छैन। तपाईँले इन्ट्रेस्ट पेड पनि छैन। अब त्यसपछि एक्स्ट्राअर्डिनरी, एक्स्ट्राअर्डिनरी यो पनि केही पनि छैन। अब हामी यता यो ए को, बी को, सी को, यहाँ डीमा हुनसक्छ, ईमा हुनसक्छ, एफमा हुनसक्छ, त्यो सबै एन्सर भयो भने सबैको टोटल गर्छौँ। अब यहाँ 3टाको टोटल गर्छौँ, जति आउँछ त्यसलाई नै हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ। यसलाई क्यापिटल ए लेखिदिनु होला। अब क्यालकुलेटर थिच्नु होला। तपाईँले 3,48,000 माइनस छ, माइनस थिच्नु होला 1,87,200 र फेरि माइनसमा 60,000 छ, माइनस 60,000 गरिदिनु होला। 1,00,800 एन्सर आयो। यो पोजिटिभमा आयो, पोजिटिभमै राखिदिनु होला। 1,08,00,000 क्यास फ्लो फ्रम अपरेटिङको एन्सर आयो। अब तपाईँले यति गरिसक्नु भएपछि अब क्यास फ्लो फ्रम अपरेटिङको एन्सर सिद्धियो। तपाईँले 5 नम्बर 4 देखि 5 नम्बर एटेन्ड गर्नुहुन्छ, यति आउँछ तपाईँको। अब यसलाई म एकचोटि फेरि समग्रमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मिलाउनको लागि तपाईँले अरू धेरै कुरा मतलब नगरिकन मात्रै स्कुटी सम्झिनु होला। SCOTI स्कुटी, यो भित्र के पर्छ त्यो कुरो सम्झिदिनु होला र कुन कुन एसेट्स हो, कुन कुन ल्याबिलिटी त्यो कुरो छुट्याइदिनु होला। एसेट्समा उल्टो नियम लाग्छ, ल्याबिलिटीमा सुल्टो नियम लाग्छ, त्यो कुरो बुझिदिनु होला। र यो अहिले मैले गरेको क्वेसनलाई एकचोटि फेरि तपाईँले दोहोऱ्याएर हेरिदिनु होला। तपाईँलाई यसमा खासै त्यस्तो समस्या नपर्ला। अब तपाईँले अरू क्वेसनको पनि, अब यहाँ हामी इन्भेस्टिङ र फाइनेन्सिङ हाम्रो बाँकी नै छ यो क्वेसनको, यसलाई अर्को पार्ट 2 मा हामी गर्ने नै छौँ। अब तपाईँले हिसाब गर्दाखेरि गर्नुहोस्, अनि यो आधी पेज लाग्छ तपाईँको हिसाब गर्नलाई, त्योभन्दा तलको पेज जति छोडिदिनु होला। त्यो पेजभरिमा आधी पेज लाग्छ, आधी पेज छोडिदिनु होला। अर्को पेजमा फेरि तपाईँले अर्को हिसाब गर्दै जानु होला। र तपाईँलाई केही समस्या भएमा, केही सोध्नुपर्ने कुरा भएमा कमेन्ट बक्समा त्यहाँ कन्फ्युज भएका कुराहरू लेखेर पठाइदिनु होला। सल्लाह सुझाव के छ त्यो पनि राखिदिनु होला। र यति भन्दै मैले आजको क्यास फ्लो स्टेटमेन्ट अन्तर्गतको पार्ट 1 को क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज सिधै हस्। धन्यवाद, नमस्कार।